नमस्कार, युट्युब च्यानल itexpertcomputer तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। आज मैले सजिलैसँग घरमै बसेर खेल्न, सिक्न र कमाउन सकिने प्ले, लर्न एन्ड अर्न गर्न सकिने चाहिँ एप्लिकेसन रहेको छ। यसको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। एलको कम्पनीले चाहिँ डालो नामको एप्लिकेसन चाहिँ पब्लिस गरेको छ र यसमा चाहिँ हामी जोइन भइसकेपछि कसरी क्विज खेल्न सक्छौं र सजिलैसँग हामी यसमा चाहिँ विभिन्न प्रकारका क्विजहरू खेलेर चाहिँ सिक्न सकिने र यसमा चाहिँ कमाउन सकिने एकदमै राम्रो अवसर रहेको छ। डालो एप्लिकेसन कस्तो खालको एप्लिकेसन हो, यसमा हामी कसरी क्विज खेल्ने र कसरी जोइन हुने, यसको बारेमा सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू, कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न टिप्स एन्ड ट्रिक्सका भिडियोहरू तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। र त हामी डाइरेक्ट आफ्नो मोबाइलतर्फ लगेर यो कसरी प्रयोग गर्ने यसको बारेमा जानौँ। हामी मोबाइलमा आइसकेका छौँ। पहिला चाहिँ प्ले स्टोरबाट तपाईले एप्लिकेसन चाहिँ सर्च गर्नुहोला। डालो सर्च गर्नुहोला। यो चाहिँ नेपाली अर्निङ एप्लिकेसन रहेको छ। डालो एकदमै न्यू एप्लिकेसन रहेको छ। टपमा डालो भन्ने एप्लिकेसन सो गर्छ। यो चाहिँ यहाँनिर हेर्नु होला। एकदमै लेटेस्ट भर्जन रहेको छ। तपाईले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ र यो चाहिँ भर्खरै मात्रै लन्च भएको एप हो। र अब यति डालो भन्ने एप्लिकेसनमा टच गरेर चाहिँ तपाईले इन्स्टल भन्ने बटन आएको हुन्छ, इन्स्टल गर्नु होला। इन्स्टल भइसकेपछि तपाईको मोबाइलमा चाहिँ ओपन भनेर अप्सन आउँछ। त्यसपछि तपाईले यसमा ओपन गर्न सक्नुहुन्छ। जस्ट मैले चाहिँ ओपन गरेँ। ओपन गर्नु होला। यसमा चाहिँ डालो प्ले, लर्न एन्ड अर्न देख्न सक्नुहुन्छ। हामीले अब यसमा चाहिँ कम ब्याक भनेर यसमा चाहिँ लगइन टु कन्टिन्यू योर जर्नी भनेर भनेको छ। इमेल एन्ड पासवर्ड भनेर राखिसकेको छ। तपाई इमेल एन्ड पासवर्ड कन्टिन्यू गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ न्यू एकाउन्ट भन्ने बटनमा टच गरेर चाहिँ नेम, इमेल र पासवर्ड र रेफरल कोड पनि राख्नुपर्ने हुन्छ र क्रिएट एकाउन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा जुन रेफरल कोड दिएको छु त्यसबाट चाहिँ तपाई जोइन हुनु होला र हाम्रो चाहिँ यसमा ग्रुप बनेपछि हामी सजिलैसँग यसमा चाहिँ अर्निङ गर्न सक्छौँ। फर्स्टमा चाहिँ अब हामीले यसमा चाहिँ राख्नुपर्ने हुन्छ इमेल एन्ड पासवर्ड भनेको छ। तर हामी सजिलैसँग जोइन हुनको लागि चाहिँ तलतिर गुगलको साइन देख्न सक्नुहुन्छ। गुगलमा टच गर्नु होला। गुगलमा चाहिँ एउटा एकाउन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। एकाउन्ट सेलेक्ट गरिसकेपछि अब चाहिँ यहाँनिर एप्लाई रिफरल कोड भनेर देखाइदिन्छ। र यसमा चाहिँ रिफरल कोड राख्नु होला, जुन मैले चाहिँ यसमा रिफरल कोड राखेको छु। जस्ट तपाईले साइडमा पनि देख्न सक्नुहुन्छ र मैले यसमा राखेको रिफरल कोड जुन राखिरहेको छु चुडामणि आचार्य 919547 रहेको छ। 919547। यो चाहिँ तपाईले रिफरल कोड सेट गर्नु होला। अब यहाँदेखि एप्लाई गर्नु होला। यति गरिसकेपछि तपाईको प्रोफाइल खुल्छ र अब हामी यसपछि यसमा चाहिँ माथि टपमा देख्न सक्नुहुन्छ क्विक जोन भनेर लेखेको छ। क्विक जोनमा चाहिँ रिलिजियन, कल्चर, हिस्ट्री, पोलिटिक्स, जियोग्राफी विभिन्न क्विजहरू छ। यसमा चाहिँ आइक्यू, हेल्थ एन्ड मेडिकल यो सबै क्विजहरू चाहिँ तपाईले यसमा सिक्न सक्नुहुन्छ र यसमा चाहिँ क्विज खेल्न सक्नुहुन्छ। जस्तो यहाँनिर प्ले जोन भनेको छ। प्ले जोन भित्र चाहिँ डेली क्विज, ट्रु फल्स, र्यान्डम क्विज र सेल्फ च्यालेन्ज यस्ता क्विजहरू चाहिँ हामी खेल्न सक्छौँ। जस्तो यतातिर तपाईले यहाँनिर प्र्याक्टिस भन्ने अप्सन देख्न सक्नुहुन्छ। प्र्याक्टिसमा टच गर्नुभयो भने चाहिँ तपाईले प्र्याक्टिस गरेर सिक्न सक्नुहुन्छ। जस्तो सिकेर चाहिँ पुनः क्विज खेल्न सक्नुहुन्छ। जस्तो यसमा चाहिँ तपाईले विभिन्न हिस्ट्रीको बारेमा यहाँनिर देख्न सक्नुहुन्छ क्वेसन, अनि तलतिर एन्सरमा चाहिँ कलरमा देखाइरहेको छ। यसरी तपाईले हेर्न सक्नुहुन्छ। विभिन्न क्वेसन र एन्सर सहित तपाईले यसमा पढेर अब चाहिँ यो पढिसकेपछि तपाईले अगाडितिर चाहिँ प्र्याक्टिस लिइसक्नुभयो भने चाहिँ क्विज खेल्न सक्नुहुन्छ। जस्तो यहाँनिर डेली क्विजमा गएर चाहिँ तपाईँ क्विज खेल्न सक्नुहुन्छ। जस्तो डेली क्विजको अप्सनमा चाहिँ अहिले डेली क्विजको अप्सनमा आइरहेको छैन। तर हामी तलतिर र्यान्डम क्विज भनेको छ। र्यान्डम क्विजमा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ क्वेसन दिन्छ र तलतिर चाहिँ नाम दिन्छ। यसरी तपाईँ क्वेसन र एन्सर सहित तपाईँले देख्न सक्नुहुन्छ। यो पहिला क्वेसन पढ्नु होला। शब्द विद्याको लेखक हुन् भनेको छ। जस्तो यो चाहिँ मैले चाहिँ यसको बारेमा थाहा पाएन। अब यहाँनिर तपाईँ क्वेसनहरू तपाईँले चुज गर्नु होला। कुनै पनि क्वेसनहरू यसरी देख्न सक्नुहुन्छ। कुनै पनि क्वेसनहरू चाहिँ यहाँदेखि मिलाउन सक्नुहुन्छ।
र तपाईँले चाहिँ यहाँ क्वेसनहरू यति मिलाइ कोही क्विज खेल्न सक्छु, जस्तो तपाईँ डेली क्विज खेल्न सक्नुहुन्छ र ऱ्यान्डम क्विज, ट्रु फल्सवाला र सेल्फ च्यालेन्जवाला क्वेसनहरू। यसरी तपाईँ ऱ्यान्डम क्विजमा जानुभयो भने त्यस्ता क्वेसनहरू चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ र टिक लगाउँदै यसरी चाहिँ जानु होला। जस्ट मैले चाहिँ अहिले यहाँनिर खेलेर देखाएन, देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले पुरा गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले पुरा गरेको छैन, तपाईँ चाहिँ खेलेर एकचोटि पुरा गर्नु होला। र ब्याटल जोनमा चाहिँ ग्रुप ब्याटल हुन्छ। यसमा चाहिँ तपाईँ एउटा रुम क्रिएट गरेर चाहिँ हामी यो चाहिँ जोइन गर्न सक्छौँ। आफ्नो के को बारेमा चाहिँ ब्याटल गर्ने त्यसको बारेमा चाहिँ सिक्न सक्छौँ। र कन्टेस्ट प्ले भनेको छ, कन्टेस्ट प्लेमा पनि यहाँनिर देख्न सक्नुहुन्छ लाइभ स्ट्रिमर आउँछ। अब हामी यस्तो थ्री लाइनको अप्सनमा टच गरेर चाहिँ हेर्न सक्नुहुन्छ, यसको चाहिँ लिडर बोर्ड हुन्छ। लिडर बोर्डमा चाहिँ हामीले टुडे, मन्थ र अल अप्सन देखाइरहेको छ। कति नम्बरमा चाहिँ ऱ्याङ्क रहेको छ त्यो देखिन्छ। जस्तै यहाँनिर विभिन्न मान्छेहरूको चाहिँ ऱ्याङ्क कति नम्बरमा पुग्यो भनेर यहाँदेखि कोइनहरूको आधारमा चाहिँ देख्न सकिन्छ। यो चाहिँ ऱ्याङ्क हो, तपाईँ चाहिँ कति नम्बरमा पढ्नुभयो भन्ने कुरा पनि आउँछ। टच गरेर तपाईँ यसमा देखिनुभयो भने जति खेल्यो त्यही अनुसार चाहिँ हामी यसमा जित्न सक्छौँ। यो जति पनि छ यसमा चाहिँ कोइनहरू अहिले चाहिँ यहाँनिर आइरहेको छैन। जस्ट तपाईँले चाहिँ प्रयोग गर्नुभयो भने यो चाहिँ एकदमै राम्रोसँग हामीलाई खेल्यौँ भने सजिलैसँग सिक्न पनि सकिन्छ, सिक्न सकिने, खेल्न सकिने, सिक्न सकिने र कमाउन सकिने एकदम सजिलो छ। तपाईँ इन्भाइट फ्रेन्ड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ रिफर एन्ड अर्नको अप्सन पनि रहेको छ। जस्तै यसमा चाहिँ रिफर अ फ्रेन्ड एन्ड यु विल गेट 4 कोइन एन्ड इच टाइम भन्छ। जस्तो तपाईँले आफूले अन्य व्यक्तिलाई रिफर गर्नुहुन्छ भने 4 कोइन पाउनुहुन्छ र रिफर कोड चाहिँ राखेर चाहिँ लगइन गर्ने व्यक्तिले चाहिँ 2 कोइन पाउँछ। यो चाहिँ यहाँनिर राखिरहेको हुन्छ र तपाईँले आफ्नो तलतिरको रिफर कोइन चाहिँ यहाँदेखि सेयर गर्न सक्नुहुन्छ र अन्य व्यक्तिलाई पनि जोइन गराएर तपाईँले यसमा कमाउन सक्नुहुन्छ। र तपाईँ जति क्विज खेल्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँको अर्निङ रहन्छ। यहाँनिर तपाईँको कोइन रहन्छ र तर तपाईँको चाहिँ यहाँनिर सेट भएको हुन्छ। जस्ट तपाईँले चाहिँ यसमा लिनुहोला र खेल्नुहोला। यो त थियो विभिन्न जनरल नलेजका क्विजहरू खेलेर सजिलैसँग अर्निङ गर्न सकिने एप्लिकेसन डालो एप्लिकेसनको जानकारी। तपाईँ पनि यो एप्लिकेसन राखिसक्नु भएको छ र यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा पनि जानिसक्नु भएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो त? भिडियो मन परेको छ भने लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई भिडियो सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ, हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न टिप्स एन्ड ट्रिक्सका साथसाथै अनलाइन अर्निङ सम्बन्धीका भिडियोहरू पनि तपाईँले सजिलैसँग हेर्न पाउनुहुनेछ। ल त यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। छिट्टै अर्को भिडियो लिएर आउने नै छु। धन्यवाद। जय नेपाल।